शैक्षिक सत्र सुरु भएको दुई महिना हुन लाग्दा पनि मधेस प्रदेशका सामुदायिक विद्यालयहरूमा पाठ्य पुस्तक पुगेको छैन कक्षा चारदेखि दससम्मका चालिस प्रतिशत विद्यार्थी अझै पनि अभावमा छन् धनुषाको फुलगामा स्थित गिरिजा माध्यमिक विद्यालयका कक्षा चारदेखि कक्षा दससम्मका एक हजार सात सय भन्दा बढी विद्यार्थीले एउटा पनि किताब पाएका छैनन् शिक्षकले दैनिक गृह कार्य दिए पनि कपी कलम र साथीभाइसँग मागेर ल्याएका केही पुरानो किताबको सहारामा उनीहरू पढिरहेका छन् किताब नभएको कारणले पढाइमा पनि धेरै ढिलो हुन सक्छ अनि परीक्षा नजदिक आइहाल्छ भने समस्या धेरै गाह्रो हुन्छ मौतरीको मझौरास्थित नेपाल राष्ट्रिय जनता माध्यमिक विद्यालयका विद्यार्थीले पनि अहिलेसम्म पाठ्यक्रम पाएका छैनन् कक्षा दससम्मका पढाइ हुने यस विद्यालयमा एक हजारभन्दा बढी विद्यार्थी अध्ययनरत छन् तर पचास प्रतिशत विद्यार्थीले मात्र पुरै सेटमा पुस्तक पाएका छन् भने कतिपयले जम्मा दुई तिनवटा विषयका पुस्तक मात्र लिएर पढ्न बाध्य छन् किताब उपलब्ध हुन नसक्दा पठन पाठनमा असर त परेको छ नै विद्यार्थीले अर्धवार्षिकी परीक्षामा के लेख्ने चिन्ताले भने सताएको छ जनक शिक्षा सामग्रीले माग बमोजिमको पुस्तक बजारमा उपलब्ध गराउन नसकेपछि शैक्षिक सत्र नै प्रभावित भएको हो रकम निकासको अभावले होइन बजारैमा के पाठ्य पुस्तक छैन हजुर बजारमा के पाठ्य पुस्तकको अभाव भएकोले यो विद्यालय अहिले सबै कक्षामा किताबको अभाव छ कन्ट्राक्टरले यो गरो महँगाई बढो कागजको रेट बढो यो आजको त माध्य होइन यो सधैँको हो यो म पाँच वर्षदेखि यहाँको चिस्टम मैले हेरेको छु मध्य प्रदेशको छ जिल्लासहित सिन्धली खोटाङ र अखलढुङ्गामा पाठ्य पुस्तक आपूर्ति गर्ने जनक शिक्षा सामग्री केन्द्रको मध्य प्रदेश कार्यालय माथ सत्ताइस लाख पुस्तकको आवश्यकता छ तर अहिलेसम्म 15 लाख पुस्तक मात्र उपलब्ध भएको छ अहिले चाहिँ किताब छपाई भइरहेको छ त्यो दुई तिन महिना त्यो निर्वाचनको समस्याले गर्दा विभिन्न कारणले किताबको अभाव भइदियो समस्या अब एक हप्ताभित्रमा समाधान हुन्छ भन्ने भनाइ छ दस दिनभित्र होला अब पाठ्य पुस्तकको अभाव पछिल्लो छ वर्षदेखि निरन्तर रूपमा भइरहेको छ सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समयमा किताब समेत पाउन नसक्दा उनीहरूको पढाइप्रतिको रुचि र उत्साह घटेको प्रति सरकार गम्भीर हुनु जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र जनकपुरधाम धनुषा